सबैले भन्छ अहिले गोले साहबको मुटुक त ठुलो छ ठुलो छ। मुटुक ठुलो चाहिँ तपाईँको कहाँबाट चिन्छ भन्दाखेरि चाहिँ तपाईँको त्यो हाम्रो स्टेटकै पैसा बाँडेर चाहिँ जहाँ दिँदा त्यसलाई मुटुक ठुलो भन्दैन। आफ्नो तपाईँको अर्निङ गरेको दुःख गरेको पैसाबाट बार्नुहोस् न। बाउको छोरा त म त्यहाँ भन्छु नि, आफैले खटेको ब्याङ्कमा राखेको पैसा तपाईँले बार्नुहोस् त। म बाउको छोरा त्यो भन्छु। त्यो यताको पैसा हाम्रै ट्याक्स पेयरको पैसा लिँदै बाँध त्यो त हाम्रो पहिला सरकारले पनि नगरेको होइन, गरेको हो नि त्यसो त। त्यसलाई मुटुक ठुलो भन्दैन। मुटुक ठुलो चाहिँ त्यसलाई भन्छ नेता बन्ने चाहिँ तपाईँको त्यो तपाईँको अपोजिसनले अलिक कराउँदाखेरि किन सेक्सन 144 लाउँछ, किन अपोजिसनले अलिक र्याली गर्दा डुङ्गा फोड्छ, गाडी फोड्छ, अपोजिसनले अलिकति लेख्दा जेलमा लाउँछ, त्यो चाहिँ मुटुक ठुलो हो? म पनि पोलिटिसियन हो। पोलिटिसियनले मिसयुज गर्छ, एक्सप्लोइट गर्छ त्यो जनतालाई, त्यो युवाहरूलाई एक्सप्लोइट गर्छ। के छ र जसकोमा अलिक पैसा छ होइन, अहिले हेर्नुहोस् है त्यो मित्तल कमलेश भन्नेहरू चामलिङको टाइममा ट्याप्पै कमलेशहरू ट्याप्पै उता होइन पैसा छ, यिनीहरूको घमन बेसी क्या। भोलि जस्तो सोके सरकार उनीहरू गोले आयो, अहिले ट्याप्पै यता एसकेएमको सघाउनेहरू सबै हराइसक्यो है। किन उनीहरूलाई सुर्ता छैन, भोलि फेरि चामलिङ अवस्था अब चाहिँ हुँदैन। तर मेरो आज उहाँहरूलाई प्रश्न छ यहाँबाट गभर्मेन्टलाई, एसकेएम सरकारलाई, हाम्रो नेताले चाहिँ तपाईँको मलाई एउटा प्रमाण दिनुहोस् न, कुन दिन चाहिँ भाषण दिएर चाहिँ ड्राइभरहरूलाई गाली गरेको छ, चालकहरूलाई गाली गरेको छ, तपाईँहरू चाहिँ खत्तम हेला गरेको छ, एउटा प्रमाण त दिनुहोस् न। त्यसै आफै कथा बनाउँदै त्यहाँदेखि फेरि आफै हिरो क्यो मैले चाहिँ यसो गरेको फल्नाले चाहिँ हेला गर्दैछ भनेर नगर्नुहोस् न हौ तपाईँको। भन्ने छ आज त तपाईँहरू विपक्षीमा हुनुहुन्छ, युवा कार्यक्रमहरू के कस्तो गर्नु लाग्नु रहेछ? अब युवा कार्यक्रम भन्दाखेरि अब युवा त हो कि, तर युवाहरूमा यति नै भन्न चाहन्छु तपाईँहरू आफै अगाडि आउनुपर्छ। तपाईँले त्यहाँ फेसबुकमा लेखेर त्यहाँ बोलेर मात्रै हुँदैन नि, तपाईँको प्र्याक्टिकल हुनु पऱ्यो नि, होइन? प्र्याक्टिकल हुनु पऱ्यो। तपाईँको अब पोलिटिक्स इज डटी भन्छ है, अब डटिलो ठिकै छ, तर अब तपाईँहरू आउनु पऱ्यो नि। यसलाई क्लिन गर्नु लागि त तपाईँहरू समाजमा तपाईँले त्यो चाहन्छ भने तपाईँहरू पनि आउनु पऱ्यो नि। मेरो त तपाईँको युवालाई त्यही साथ म भन्न चाहन्छु हो, तपाईँहरू अगाडि आउनुहोस् होइन, काम गर्नुपर्छ। तर अब साह्रो गभर्मेन्टमाथि पनि डिपेन्ड नगर्नुहोस्, किनभने अब म त अझै भन्छु हाम्रो गभर्मेन्टमा पनि त्यो अलिकति भएको छ, अहिले पनि साह्रै भएको छ, डिपेन्डेन्ट साह्रो बनाउँदैछ क्या हाम्रो गभर्मेन्टमा पनि भएको छ। किनभने अहिलेको तपाईँको सुप्रिम कोर्टमा हेऱ्यो भने पिआइएल फाइल गरेको छ तपाईँको। अब यो फ्री चिज चाहिँ बार्नु पाउँदैन भनेर सुप्रिम कोर्टमा फाइल गरेको छ, मोदी सरकारले पनि सपोर्ट गरेको छ। यसले गर्दा देशमा बाँकी लागेको छ, देश डुबेको छ, देश उम्बियो लागेको छैन। यहाँ त इलेक्सनमा त तपाईँको त्यसले 1 तला सुन दियो भने म 2 तला सुन दिने, त्यसले सोनी टिभी दियो भने यताबाट म कुनै अर्को टिभी दिने, उसले नोकिया फोन दियो भने म स्यामसङ दिने, त्यस्तो कम्पिटिसन क्या दलालको काम हुँदैछ भनेर चाहिँ पिआइएल तपाईँको अहिले फाइल गरेको छ। त्यसले गर्दा यो देश चाहिँ खतम हुँदैछ। अन्त एक दिन समय यस्तो आउँछ तपाईँको भोलि दिन चाहिँ केही पनि नपाउँला हो सरकारबाट, त्यस्तो समय पनि आउँछ। त्यही कारण मेरो युथहरूलाई तपाईँहरू अगाडि आउनुहोस्, तपाईँहरू साह्रो डिपेन्डेन्ट पनि नहुनुहोस्। म त सिधै भन्छु, प्र्याक्टिकली आइएम सेङ, किन म त्यो जग्गाबाट आएको, म प्र्याक्टिकल, मेरो बुकिस नलेज साह्रो छैन। म चाहिँ किताब पढेर त्यो नलेज म त्यो इन्टेलेक्चुअल गफ गर्नु आउँदैन, म चाहिँ प्र्याक्टिकल तलैबाट आएको हो कि। अनि त्यसो हुँदाखेरि चाहिँ तपाईँको साह्रो डिपेन्डेन्ट भयो भने चाहिँ हो पैसाको दमासमा हुँदैन। हाम्रो यहाँ कतिजना यहाँ हाम्रो पनि पार्टीमा छ, सबै पार्टीमा छ, पैसाको धोक देखाउनेहरू छ। अब चाहिँ सिक्किमे जनताले आउँदो 24मा चाहिँ तपाईँको त्यस्तो राम्रो मान्छे हेर्नुपर्छ तपाईँहरूले हो। पार्टीको नीति सिद्धान्त गर्ने मान्छेहरू, सिक्किमलाई माया गर्ने मान्छेहरू हेर्नुपर्छ। यो बिजनेस दलाल गर्ने, डिलर गर्नेहरू चाहिँ तपाईँहरू हुँसियार बस्नु। यिनीहरूले अन्डर एस्टिमेट गर्दैछ, हामी चाहिँ पैसा दिएर भोट किनेर हामी जितिहाल्छ। उनीहरूको घमन त्यति एउटा छ कि यसको घमन चाहिँ, पैसाको घमन चाहिँ आउँदो 24मा चाहिँ हाम्रो युथहरू, सिक्किमे जनताले यिनीहरूको घमन चाहिँ हाम्रो जार्नुपर्छ यिनीहरूको नि। नभए यिनीहरूको दिनको दिन बढेको छ। भोलि जस्तो सुकै सरकार आओस् न, उनीहरूलाई त के छैन, यता पनि अलिक सकाइरहेको हुन्छ, उता पनि सकाइरहेको हुन्छ, यता पनि। भोलि जो आयो छेउमा ट्याक्कै हो, अन्त बरु तलकोले भेट्नु पाउँदैन होइन, तलकोले भेट्नु पाउँदैन। लु भन्नुहोस् त,
अनि त्यतिलाई पनि त विपक्षीहरूले बडो विरोध गर्नुहुन्थ्यो त त्यतिलाई पनि उहाँहरू त एसडिएफ पार्टीकै सत्ताकै ठेकेदारहरूमा थिए नि उहाँहरू होइन थियो नि तर अब त्यति बेला चाहिँ के छ भने तपाईँको कतिवटा कुरा चाहिँ उहाँहरू ठेकेदारमा थियो भन्नु नसकेको थियो नि तपाईँको सिधै कुरा नि अब जस्तो अहिले उहाँहरू ठेकेदार हुँदाखेरि चाहिँ म सिधै भन्छु हामी एमएलए मन्त्री थियो हाम्रो युथहरू थियो युथहरू बरु माथि नेतालाई भेट्नु अलिकति साह्रो पर्थ्यो होला यिनीहरूको त थाक्ने हात चलाएर क्या तपाईँको नि को छ भन्दा फल्नाभित्र छ हो आमामा बिचरा हाम्रो सिक्किमे जनताहरू पर्खनी यता मन्त्री एमएलए पर्खनी अब चाहिँ त्यस्तो हुनु हुँदैन अहिले खोइ परिवर्तन भन्छ गोलेको टाइममा पनि त्यही छ त अहिले मैले सुन्दा त सँगै सिलगढीमा तास खेल्छ अरे के गर्छ कोही तलको एमएलए नेताहरू को छ भन्दा भित्र कामले सर कुनै के छ उनीहरूकै अझ पनि अन्त के चाहिँ फरक भयो लु भन्नुहोस् न परिवर्तन यही हो होइन परिवर्तन यही हो हाम्रो टाइममा पनि तपाईँको यही दुःख थियो क्या भेट्नु नपाउने यिनीहरू मात्रै ठुलो जाल हामीले पनि नमस्ते गर्नु पर्ला जस्तो नि यिनीहरूलाई पैसाको रक क्या त्यो धमास हो आफैलाई अन्त कसै बेला मन पनि दुख्छ यति साह्रो ह्युमिलेट के हो भनेर नि तपाईँको नि त्यसले गर्दाखेरि मैले भनेको एसकेएम पनि अहिले त्यही फाइट पर्दैछ उनीहरूकै भित्र यिनीहरूसँग हामी पनि त्यति बेला परेको अब एसकेएम र हाम्रो युथहरू चाहिँ तपाईँ हामी चाहिँ झगडा नगरौँ हो गाउँमा मिलेर बसौँ हो मरौ परौमा हामी सबै समाजमा मरौ चाहिन्छ काम धन्दामा काटाकाट नगर्नुहोस् होइन मुख छाडा नगर्नुहोस् समाजमा बस्नु बरु यिनीहरूलाई ठिक पारौँ न यिनीहरूलाई ठिक पारौँ न यो मित्तल भन्नेहरू त तपाईँको बियर फ्याक्ट्रीहरू हेर्नुहोस् त एसडिएफ सरकारले त बन्द गरेको हो नि यसको मित्तलको रक्सी त यो सरकारमा आएको बित्तिकै यसले तपाईँको मित्तलको हेर्नुहोस् त बियरहरू यसले सारा सिक्किममा कुनै रक्सी चल्नु दिएन यसले आफ्नो बियर चाहिँ कुना कुनामा तपाईँको सारा सिक्किममा कहीँ छैन आज तपाईँको सारा सिक्किम कुनामा किङफिसर बाइक कहीँ पनि पाउँदैन तपाईँको टुरिस्टहरूले भनेको यहाँ किङफिसर बाइक अरू पाउँदैन भनेको तपाईँको पहिला हेर्नुहोस् त जेकब राम्रो राम्रो रक्सी सबै हराउँदै गयो किनभने ट्याक्स ल्याउँथ्यो यसले पैसा खान्थ्यो अब यो र माथि हाम्रो मिलेको छ नि साबहरू वेयर हाउसको मिलेको छ तपाईँको त्यसले गर्दाखेरि चाहिँ कुरा त्यस्तो छ तपाईँको अन्त राम्रो रक्सी यहाँ किन ट्याक्स तिर्नु यति महँगो लिएर त्यो मित्तलले ट्याक्स लाउँछ त अन्त खान्छ अन्त अहिले राम्रो राम्रो रक्सीहरू सबै हराउँदैछ अहिले एक दुईवटा आउँदैछ दाम पनि यति साह्रो महँगो छ तपाईँको त्यसले गर्दा मैले अस्ति पनि यो आवाज उठाएको होटेलको तपाईँ होटेल इन्डस्ट्री चाहिँ तपाईँको यो रक्सीले गर्दा मर्दैछ तपाईँको हेर्नुहोस् त अरू स्टेटमा जानुहोस् त रक्सी सस्तो छ त फरेन कन्ट्रीको रक्सी टुरिस्टहरूले त्यही मन पराउँछन् आयो खायो बस्यो लोकल हाम्रो यहाँ त दाम महँगो तपाईँको नि अरू बाहिरको रक्सी आउनु दिएको छैन एक दुईवटा आउँदैछ त्यो पनि ट्याक्स तिरी हेभी ट्याक्स थियो पहिला त रक्सीहरू सबै बाहिर जान्थ्यो हाम्रो सिक्किमकोहरूले नि ड्राइभरहरूले किनेर लान्थ्यो अहिले त हाम्रो होटेलहरू त तपाईँको सिलगढीबाट किनेर लाउँदैछ त्यस्तो छ तपाईँको स्थिति यो त गोले साहबले हेर्नु पर्ने नि दुईजना मिलेको छ अन्त के भन्नु अन्त अब यो चालक दिवसमा तपाईँको जुन चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्रीले भन्नुभयो कि चामलिङ साहबले ड्राइभरलाई हेर्नु सक्दैन तिमीहरूलाई हेला गर्छ अरे यो गर्छ अरे त्यो गर्छ अरे के सम्मान दियो अरे के दियो भनेर भन्छ तर मेरो आज उहाँहरूलाई प्रश्न छ यहाँबाट गभर्मेन्टलाई एसकेएम सरकारलाई हाम्रो नेताले चाहिँ तपाईँको मलाई एउटा प्रमाण दिनुहोस् न कुन दिन चाहिँ भाषण दिएर चाहिँ ड्राइभरहरूलाई गाली गरेको छ चालकहरूलाई गाली गरेको छ तपाईँहरू चाहिँ खत्तम हेला गरेको छ एउटा प्रमाण त दिनुहोस् न त्यसै आफै कथा बनाउँदै त्यहाँदेखि फेरि आफै हिरो क्यो मैले चाहिँ यसो गरेको फल्नाले चाहिँ हेला गर्दैछ भनेर नगर्नुहोस् न हौ तपाईँको हो ड्राइभर चालकलाई म यति नै भन्न चाहन्छु तपाईँको तपाईँहरूलाई साँच्ची नै तपाईँहरूलाई माया गर्ने हो भने चाहिँ तपाईँको दुःखको टाइममा चिन्छ तपाईँको कोभिडको टाइममा चाहिँ तपाईँको त्यो महेन्द्र पी लामाले यत्रो पैसा लिएर आयो भनेर तपाईँहरूले सुनेको हो त त्यति बेला तपाईँको भाइचुङ भोटियाले भनेकै हो त हौ यो अहिले हस्पिटल बनाउनु छोड्नुहोस् यिनीहरूलाई अलिक खर्च दिनुहोस् भन्दाखेरि तपाईँको लु अहिले यसो 50 हजार तपाईँको महिनामा तपाईँको 5 हजार दिएको भए पनि सालमा 50 हजार जाँदो रहेछ एक वर्षको लागि यताउता गर्दा 3-4 करोड त जाँदो रहेछ नि तपाईँको त्यति बेला दुःखको टाइममा चाहिँ तपाईँले दिनुपर्ने हो नि ड्राइभरहरूले काम छोरे बिचारा कतिवटा काम छैन आफ्नो खेतीबारीमा लाग्यो कोही अहिले पोल्ट्रीमा लाग्दैछ कोही खेतीबारीमा लाग्यो त्यति बेला चाहिँ तपाईँको मुटुक ठुलो चाहिँ तपाईँले त्यति बेला तपाईँले देखाउनु पर्ने हो नि सबैले भन्छ अहिले गोले साहबको मुटुक त ठुलो छ मुटुक ठुलो चाहिँ तपाईँको कहाँबाट चिन्छ भन्दाखेरि चाहिँ तपाईँको त्यो हाम्रो स्टेटकै पैसा बाँडेर चाहिँ जहाँ दिँदा त्यसलाई मुटुक ठुलो भन्दैन आफ्नो तपाईँको अर्निङ गरेको दुःख गरेको पैसाबाट बार्नुहोस् न बाउको छोरा त म त्यहाँ भन्छु नि
आफैले खटेको ब्याङ्कमा राखेको पैसा तपाईँले बार्नुहोस् त। म बाउको छोरा त्यो भन्छ, त्यो यताको पैसा हाम्रै ट्याक्स पेयरको पैसा लिँदै बाँड्दै त्यो त हाम्रो पहिला सरकारले पनि नगरेको होइन, गरेको हो नि त्यसो त। त्यसलाई मुटुक ठुलो भन्दैन। मुटुक ठुलो चाहिँ त्यसलाई भन्छ नेता बन्ने चाहिँ तपाईँको त्यो तपाईँको अपोजिसनले अलिक कराउँदाखेरि किन सेक्सन 144 लाउँछ, किन अपोजिसनले अलिक र्याली गर्दा डुङ्गा फोड्छ, गाडी फोड्छ, अपोजिसनले अलिकति लेख्दा जेलमा लाउँछ, त्यो चाहिँ मुटुक ठुलो हो? लु भन्नुहोस् त। मुटुक ठुलो त नेताको त त्यहाँबाट पो चिन्छ त हो। अझै मुटुक ठुलो भन्छ, मुटुक ठुलो त मेरो पनि छ नि तपाईँको, होइन? लु भन्नुहोस् त। लातेन शेर्पाले तपाईँको हाम्रो चामलिङ साहबलाई मर्यो भनेर तपाईँ क्रिया गरेको तपाईँले थाहा छ नि, सेतो चिन्दे केस गरेर, त्यत्रो गर्दा त हाम्रो बुढोले के गरेन, मुटुक ठुलो त त्यसलाई पो भन्छ त हो तपाईँको। देशलाई कहाँदेखि कहाँ पुऱ्यायो लु भन्नुहोस् त। आज म त धन्यवाद एसकेएम सरकार आएर चाहिँ तपाईँको अघि तपाईँले भन्नुभयो नि एवार्ड पाउँदाखेरि किनेर आएको अरे के किनेको मात्रै भन्छ नि। लु म आज उहाँहरूलाई प्रश्न गर्छु, तपाईँको सरकार 3 साल भयो, जेएम गुरुङले पनि भन्छ नि सबै बुढोले भन्छ अरे मैले गरेको, मैले बुढोले त गरेको हो नि, भिजन त बुढोको हो नि। अर्ग्यानिक मिसन आउट अफ बक्समा कसले सोचेको थियो? स्वच्छ भारत कसले सोचेको थियो? त्यो 1 प्लास्टिक ब्यान पनि 1919 कसले सोच्यो? चामलिङ साहबले सोचेको थियो, होइन? लु भन्नुहोस् त। 1 फ्यामिली 1 सब कसले सोच्यो? बुढोले सोचेको हो नि। बुढोले गरे, बुढोले त गरेको हो त। अन्त तर अब आज म यो सवाल गर्छु, एसकेएम सरकार 3 साल आउँदाखेरि चाहिँ मोदीले चाहिँ सिक्किमको नाम चाहिँ कहिले लिएको छ? लु भन्नुहोस् त, भन्नुहोस् न। मोदीले तपाईँको हामीले पैसा दिएर चाहिँ मोदीले पैसा दिँदा चाहिँ मान्ने हो र? लु भन्नुहोस् त। मोदीले हामीले प्रचार गर्दै भनेको छ? मोदीले तपाईँको नेपालमा गएर, जर्मनीमा गएर, होइन, कहाँ देशमा गएर सिक्किमको नाम कति लियो? अर्ग्यानिक मिसनको नाम लियो। लु भन्नुहोस् त, होइन? स्वच्छ भारत त हामीले तपाईँको 2008मा हामीले तपाईँको राष्ट्रपतिबाट एवार्ड पाएको थियो, तपाईँको स्वच्छ भारत सिक्किम, स्वच्छ राज्य सिक्किम भनेर पाएको। अब अहिले युनियन गभर्मेन्टले मोदी सरकार आएको बित्तिकै फलो गर्नुभयो, होइन? सफाइगिरी। त्यहाँदेखि 1 प्लास्टिक ब्यान भनेर प्लास्टिक ब्यान भनेर 1998मा तपाईँको हाम्रो सरकारले ब्यान गरेको अहिले भर्खर युनियन गभर्मेन्टले फलो गर्दैछ। लु भन्नुहोस् त। अन्त 1 फ्यामिली 1 जब आसाम गभर्मेन्टले, अरू गभर्मेन्टले फलो गर्दैछ। लु भन्नुहोस् त। अन्त यति साह्रो हामीले पैसा दिएको भए त मोदीले लु प्रचार गर्छ र अरू गभर्मेन्टले? लु भन्नुहोस् त। यति साह्रो प्रचार गर्दैछ तपाईँको, यो त भिजन हो नि। अन्त हाम्रो गोले साहब चाहिँ तपाईँको घुमेको जस्तो, जहाँ फङ्सन सानो हुन्छ घुमेको। अरे आफ्नो स्टेटमा बसेर काम पनि गर्नुहोस् न। भिजन के छ बताउनु पऱ्यो नि पब्लिकलाई। 3 साल भयो, अहिले भिजनको के कुरा छैन। लङ टर्म के छ, सर्ट टर्म के छ, के चाहिँ गरेको छ? लु भन्नुहोस् त। घुमेकै छ गाडीमा, कहाँ कुनै मिटिङ, अरे कहाँ देखाउनुहोस् न के चाहिँ गरेको छ हौ। लु अब अवार्ड पाउँदा आरिस गर्छ। लु 3 साल भयो, मोदीजीले चाहिँ कहाँ चाहिँ सर्काएको छ? लु सिक्किम गभर्मेन्टलाई ह्याप्पी बर्थडे भन्छ, सक्यो त्यति नै हो। चामलिङको टाइममा त ह्याप्पी बर्थडे, अर्ग्यानिक मिसन, कुनै के राष्ट्रपति तपाईँको हिजो अस्ति त्यो के अरे पुरानो राष्ट्रपति यहाँ सिक्किममा आउँदा पनि अर्ग्यानिकै नाम लियो त। संसारमा नाम लिँदा सिक्किमलाई पहिचान दियो त। त्यो चाहिँ हामीले पैसा दिएर किनेको हो। अन्त लु अन्त यो कुराहरू छ नि तपाईँको। लु भन्नुहोस् त। अनि तपाईँले कुरा गर्दाखेरि हामी टुरिज्मको कुरा गर्नेछौँ, किनभने तपाईँ उत्तर सिक्किममा बस्नुहुन्छ। उत्तर सिक्किम चाहिँ बेसी जस्तो टुरिज्मले चल्ने गर्छ भनेदेखि अहिलेको टुरिज्मको व्यवस्था के कस्तो छ उत्तर सिक्किममा? अब अहिले यो चाहिँ म चालक दिवस दाजुभाइलाई पनि भन्छु, टुरिज्मको चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको गोले साहबले भन्नुहुन्छ हामीले रिस्ट्रिक्सन छुट्टी दियो, सम्मान दियो, है त्यो ठिकै छ, होइन? मैले भने अघि दुःखको टाइममा, कोभिडको टाइममा हेरेको भए चाहिँ उहाँको ठुलो मन हुन्थ्यो। बिचारा त्यति बेला खानु थिएन, ड्राइभर छोडेर गयो, होइन? तर हाम्रो गभर्मेन्टले चाहिँ नट ओन्ली तपाईँको ड्राइभर छोडेर चाहिँ सारा सिक्किमको लागि काम गरेको छ। वाङदी साहब, मलाई जहाँसम्म याद छ वर्तमान सरकारले 5-5 हजार रुपियाँ दिनुभएको थियो त्यो टाइममा। वान टाइम दियो नि। मैले भन्नु खोजेको चाहिँ 1.5 साल 5 सालले तपाईँ के गर्ने? 1 सालको लागि त तपाईँ दिँदाखेरि 5,000 हुँदो रहेछ नि। अन्त यता लमसम गर्दाखेरि 4-5 करोड चाहिँ खर्च हुँदो रहेछ। 4-5 करोड गभर्मेन्टमा के छ लु भन्नुहोस् न, होइन? लु भन्नुहोस् त। बिचारा त्यो मद्दत दिनु नि त्यति बेला दुःखको टाइममा चाहिँ। अब अहिले सुन्दाखेरि मैले मैले आरोप लगाएको होइन, मैले सुने त्यो हिजो अस्ति 6 जना गाडी पाउने पनि त तपाईँको मलाई ट्याक्सी ड्राइभरले खुदले भनेको है, मलाई भनेको सर यो गाडी पाउने चाहिँ
ट्याक्सी ड्राइभर होइन रहेछ एसकेएमकै सपोर्टर रहेछ भनेर मलाई भनेकै म यो आरोप लगाएको नि मलाई बनेको आई डोन्ट नो वेदर इट्स ट्रु अर नट हो तर हाम्रो सिएमले चाहिँ के गर्नु पहिला तपाईँको बिफोर तपाईँको के भन्छ त्यो एमजी मार्गमा तपाईँको होइन त्यो यसरी तपाईँको त्यो हामीले गाडी हटाउँदाखेरि तपाईँले थाहा थियो त सबैले अपोज गरेको थियो होइन गाडी हटाउँदा सबैले अपोज गर्यो यो हुँदैन त्यही हुँदैन भनेर तर त्यो तपाईँको एमजी मार्ग बनाइसकेर हेर्नुहोस् त सबै तल ग्राउन्ड फ्लोर त चल्नु थाल्यो नि नभए पहिला के थियो भन्दाखेरि पहिला त्यो टाइल्स नलाउँदाखेरि तल्लो लाइनको मात्रै रासन द के हार्डवेयर किराय छ माथि त सब सुकाइरहेको हुन्थ्यो तर तपाईँ अहिले जानुहोस् त 2 तला 3 तला सबै रेस्टुरेन्ट छ त्यहाँ त खाली छैन नि त 4 तला पनि माथि रेस्टुरेन्ट छ सबै एउटा सरकारले तपाईँको हाम्रो गरेको छ तपाईँको नि होइन अन्त चालकहरूलाई के चाहिँ गरेन लु भन्नुहोस् त चालकहरू त्यति बेला पिजो चलाउँदै थियो त्यहाँदेखि जेट गाडी ल्यायो इनोभा ल्याउँदाखेरि चाहिँ इनोभा आयो होइन इनोभा आउँदाखेरि फेरि म्याक्सको ड्राइभरहरूले अपोज गर्यो अब हाम्रो बिजनेस खायो अब हामी चाहिँ मऱ्यो म्याक्स होइन गरे साँच्चै नि त्यो गर्दाखेरि के तर त्यति बेला तपाईँको टुरिस्ट आउँदा के भन्थ्यो भने चाहिँ सिक्किम इज भेरी ब्युटिफुल है के गर्नु यहाँ त बस्ने ठाउँै छैन हामीलाई 10 दिनको प्याकेज दिनुहोस् न भनेर भन्थ्यो टुरिस्टहरूले हामीलाई 10 दिनको प्याकेज दिनुहोस् भन्थ्यो त्यति बेला थिएन सिर्फ गान्तोककोलाई मात्रै फाइदा पाउँथ्यो होटेल्सलाई सारो सिक्किममा थिएन तर जब हाम्रो गभर्मेन्ट आएकोदेखि तपाईँको यो चेरेजी सामदुप्ची तपाईँको त्यहाँदेखि बुद्ध पार्क चारधाम होइन तपाईँको यो बनाउँदाखेरि चाहिँ आज के भयो भन्दा चाहिँ सबै त्यहाँ हेर्नुहोस् त आज चालक दाजुभाइले यति नै भन्छु तपाईँहरूको टायर जहाँसम्म पुग्छ त्यो बाटो चाहिँ एसडिएफले बनाएको है र आज तपाईँहरू हेर्नुहोस् त टुरिस्ट आउँदाखेरि 2-3 दिन तपाईँको त्यही पेमा चेरेजी गेजिङमै घुम्दा सकिसक्छ त्यो मूर्तिले गर्दा तपाईँको त्यो गर्दा नि हो आजको पहिला बुद्ध पार्कमा तपाईँको के हुन्थ्यो भने आएर खाएर मान्छे बसेर फर्किहाल्थ्यो तर आजकल बुद्ध पार्कमा पनि आएर मान्छे बस्नु थाल्यो नाम्चीमा बस्नु थाल्यो आज त 10 दिन होइन यहाँ तपाईँको यहाँ 1 महिना बस्दा पनि हुन्छ बस्तीमा होमस्टे ड्राइभरलाई मात्रै होइन तपाईँको गाउँमा ट्याक्सी तपाईँको त्यो चल्ने बनाएको छ तपाईँको चालक त्योहरू नि तपाईँको त्यस्तो तपाईँको काम गरेर सबै एउटा सस्टेनेबल डेभलपमेन्ट गरेको छ हाम्रो नर्थमा चाहिँ के छ भने चाहिँ मैले जहिले पनि पहिला हाम्रो सिएम साहबले पनि भन्नुहुन्थ्यो हामीलाई नर्थमा अब म एउटा त्यहाँको प्रतिनिधि हुँदाखेरि चाहिँ मलाई जहिले पनि अब लाचुङले भन्छ हामीलाई यहाँ एउटा मूर्ति ठुलो चाहिन्छ भन्छ नि अब यो भन्दाखेरि सायद अब कतिजना रिसाउँछ होला कति एउटा मन दुख्छ होला तर म चाहिँ मनमा राख्दिनँ साँचो कुरा भन्छु मैले त्यति बेला मैले भनेको यहाँ मूर्ति नबनाउनुहोस् किनभने यहाँ चाहिँ तपाईँको नेचुरल ब्युटी छ किनभने त्यहाँ अहिले उता चाहिँ नेचुरल अब त्यो ब्युटी छैन नाम्चीमा गयो भने नेचुरल ब्युटी के छैन नि बिचरा त्यसले गर्दा त्यहाँ त्यस्तो चाहिन्छ हामी यहाँ चाहिँ मूर्ति नबनाउँ जस्तो लाचुङमा मूर्ति बनाउने काम छैन मूर्ति बनाउने हो भने चाहिँ चुङथाङ मङ्गन नागा सिङ्गिक रिङ्गिमतिर चाहिँ तपाईँको त्यहाँ चाहिँ के न के बनाउनु पर्छ लङ टर्मको लागि अदरवाइज माथि त यति साह्रो तपाईँको आज सिक्किममा जति पनि टुरिस्ट आउँदैछ 90% टुरिस्ट तपाईँको हामीले नआइज भन्दा पनि तपाईँको के भन्छ यता जाँदैछ के अरे लाचेन र लाचुङ जान्छ किनभने उनीहरूले त्यो टिभीमा त्यो युहरू हेर्छ नि उनीहरूले टच गर्नु मनपर्छ नेचुरल ब्युटी क्या अन्त मैले चामलिङ साहबलाई त्यति बेला पनि भने सर यहाँ चाहिँ बुढोल चाहिँ भन्दैछ यहाँ के बनाउनु पर्छ अन्त मैले भने त्यति बेला सर यहाँ त मूर्ति त होइन बरु यो फरेस्टलाई नै अलिकति युमथाङदेखि माथि यो नेचुरल ब्युटीलाई कसरी राख्नुपर्ने किन टुरिस्ट त तपाईँको हाम्रो यो गाडी हेर्नु बङ्गला हेर्नु यो बिल्डिङ हेर्नु आएको होइन नि यस्तो बिल्डिङ गाडी त तपाईँको दिल्ली मुम्बईमा 40 तला 100 तला 20 तला छ गाडी हेऱ्यो भने त हाम्रो यहाँभन्दा फरारीहरू के गाडी उता छ नि तर आज यहाँ किन आउँदैछ त्यति बेला हाम्रो नेताले 94 मा भन्थ्यो हाम्रो सिक्किममा सफा हावा बेच्नु भन्दैछ त्यति बेला यसो हामी त अब अलिक सानै थिए नि के भन्नु खोजेको यो बुढोले सफा हावा चाहिँ अब अहिले बुद्ध पो आमा यहाँको त्यो इन्भाइरोमेन्ट क्या तपाईँको हरियाली यति हुँदा चाहिँ यो क्या तपाईँको सफा हावा खानु आएको चाहिँ त्यो रहेछ नि तपाईँ नेचुरल ब्युटी हेर्नु अन्त मैले लाचुङमा चाहिँ सर नेचुरल ब्युटी बरु फरेस्टमा अलिक के गर्दा हुन्छ त्यो गर्नुपर्छ होला भनेर चाहिँ मैले खुद भनेको अब यसमा लाचुङलाई मैले काम नदिनु त्यो गर्नु भनेको होइन हो किनभने नेचुरल ब्युटी छ भने आउँछ कामहरू कन्ट्र्याक्ट कामहरू अरू हुँदै गर्छ तर यो नेचुरल ब्युटीलाई चाहिँ हाम्रो आउने थालो यसलाई बचाइराख्यो भने चाहिँ भने नि तपाईँको होइन लु भन्नुहोस् त टुरिस्टहरू त हाम्रो यहाँ बिल्डिङ हेऱ्यो भने त यो बिल्डिङ त गन्ती आउँदैन गाडी के गर्नु हाम्रो यहाँ त
गाडी हेऱ्यौँ त 10 गुणा उनीहरूको बिल्डिङ हेऱ्यो बाटो हेऱ्यो यस्तो बाटोमा कन्द्रङमा आउँदैछ किन आएको यो नेचुरल ब्युटी हेर्नु सफा हावा खानु आएको हो नि यसलाई बचाएर राख्नुपर्छ भनेर चाहिँ त्यसरी अब त्यो गर्दाखेरि चाहिँ आज हेर्नुहोस् त टुरिस्टहरूको गाडी पनि तपाईँको होइन यसरी चल्दैछ नि अन्त यसरी गर्दाखेरि सारा सिक्किममा हाम्रो सरकारले चाहिँ एउटा सस्टेनेबल तपाईँको एउटा आउने बाटो बनाएको छ अर्को चाहिँ म के भन्न चाहन्छु भने तपाईँको अब तपाईँले सोध्नु भने यो चाहिँ मैले थपेको अलिकति कुरा के है हाम्रो गभर्मेन्टले तपाईँको याद गर्नुहोस् तपाईँको प्राइम ल्यान्ड जति पनि यो मित्तल जस्तो हेर्नुहोस् त यस्तो प्राइम ल्यान्ड होटल थियो नि माथि अहिले होटल बनाउँदैछ हेर्नुहोस् त त्यो वेस्ट पोइन्ट स्कुलको त्यहाँ होइन होटल हेरे सपिङ के को लागि चाहियो लु भन्नुहोस् त त्यो पनि कति करोड पैसा पनि जमिन पनि हाम्रै त्यहाँदेखि तोरेको पैसा पनि स्टेट गभर्मेन्टले दिनुपर्ने कन्ट्र्याक्टरलाई एडभान्स पनि हाम्रै पैसाले दिनुपर्ने अरे हो के हो त्यो चाहिँ समय डाउट लाग्दैछ के न के चाहिँ छ भने टेन्डर गऱ्यौँ त आफै गर्नु पऱ्यो नि तर हाम्रो सरकारले तपाईँको आज हेर्नुहोस् एसडिएफ सरकार प्राइम ल्यान्ड जहाँ चाहिँ सरकारको खास जमिनहरू छ सबै राम्रो चिजमा लगाएको छ तपाईँको हेर्नुहोस् तपाईँको परेको नयाँ सरदार थाना देख्नुभयो होला होइन चिन्तन भवन हेर्नुहोस् पुरानो सरदार थाना तपाईँको त्यो ओबिसी भवनलाई दिएको छ ऊ माथि ज्ञान मन्दिर हुँदैछ तपाईँको होइन एजी अफिस बनाएको छ तपाईँको त्यस्तो एसेक्ट समाजलाई कति प्राइम ल्यान्ड तपाईँको हाम्रो सबै तपाईँको जमिन चाहिँ वेलफेयर काममा लगाएको छ यसरी होटल बनाउनु हाम्रो सरकारले तपाईँको दिएको छैन यो अहिलेको सरकार जस्तो यो यस्तो लागि दिएको छैन तपाईँको प्राइम ल्यान्डहरू सबै आज सिक्किमको प्राइम ल्यान्डहरू त आज बाहिरको मान्छेलाई दिइसकेको छ हाम्रो सरकारले चाहिँ कम्पेयर गर्नुहोस् तपाईँको सबै यो काममा लगाएको छ तपाईँको नि अर्को कुरा चाहिँ यहाँ अस्ति भन्छ पाक्योङ र के अरे पाक्योङ र सोरेङ डिस्ट्रिक्ट हाम्रो डिक्लेयर गर्यो भयो भन्छ नि तर ठुलो कुरा नगर्नुहोस् तपाईँले डिक्लेयर त गर्नुभयो हाम्रो सरकारले पनि सरकारमा आएको भए चाहिँ 24मा के अरे 19को बादमा चाहिँ डिक्लेयर गर्नेवाला थियो तर आज तपाईँहरू आएर डिक्लेयर गरेर चाहिँ एक सालमै नभएर गरेर तपाईँहरूले त्यहाँ डिस्ट्रिक्टमा तपाईँको यो के भन्छ सोरेङ होस् कि पाक्योङ होस् यति साह्रो इस्टाब्लिसमेन्ट तपाईँले गरिसकेको छ कारण किन कारण एउटै मात्रै छ किनभने त्यहाँ हाम्रो सरकारले अलरेडी इन्फ्रास्ट्रक्चर बनाइसकेको छ तपाईँको नभए तपाईँको एउटा तपाईँको डिस्ट्रिक्ट के अरे डिस्ट्रिक्ट बनाउनु लागि तपाईँको एउटा पुलिस थाना बनाउनु लागि एउटा ठुलो अफिस बनाउनु लागि चाहिँ 3-4 साल लाग्छ तपाईँको लु भन्नुहोस् त लाग्छ है तपाईँको हस्पिटल बनाउनु आज किन एक सालमा यति साह्रो ढङ्गै भइहालेको कारण एउटै छ हाम्रो सरकारले अलरेडी इन्फ्रास्ट्रक्चर त्यहाँ तपाईँको सब रेडिमेड बनाएको छ अझै आएर सब भयो हो हामीले गऱ्यो भन्छ वास्तवमा चाहिँ एसडिएफ सरकारले तपाईँको सबै तपाईँको इन्फ्रास्ट्रक्चरहरू चाहिँ तपाईँको बनाइसकेर रेडिमेड उनीहरूले गरेको मात्रै हो त्यो माचिसको खोल जस्तो भन्छ नि अस्ति हस्पिटललाई के भन्छ त्यो सबै छ सबै लगाइसकेको छ उहाँहरूले एक दुईवटा थपेको मात्रै हो अरू केही नयाँ कुरा छैन तपाईँको ग्राम पञ्चायत निर्दलीय चुनाव हुनेवाला छ भन्नुको लागि त निर्दलीय हुन्छ तर काहीँ न काहीँ आफ्नो पार्टीको दलबाट पनि एउटा भित्र हिसाबले उम्मेदवारी फिट गर्ने क्रम पनि चलिरहेको हुन्छ भित्रभित्र त्यस्तोमा एसडिएफ पार्टीबाट के कस्तो हुन्छ होला अब इट्स ओपन सेक्रेट हो तपाईँको निर्दलीय त भनाइ मात्रै नाम हो तपाईँको पार्टीले फिट गर्छ हामीले देखेको जस्तै नगर पञ्चायत पनि देखेको मन्त्रीहरू एमएलएहरू भित्र घुमेको सबै देखेको हो होइन उहाँहरूको जुम्लाबाजी सबै देखेको हो हामीले हो त्यसले गर्दा यहाँ तपाईँको इन्डिपेन्डेन्ट त नाम मात्रै हो सबै पार्टीको हुन्छ हामी पनि फिट गर्छौँ नि अब हाम्रो पार्टीको सिधै कुरो हो इन्डिपेन्डेन्ट त नाम रहेछ नि अब हामीले देखेकै हो नि होइन तर यो तपाईँको आधिकारिक बयान हो यो अब तपाईँले म त प्र्याक्टिकल कुरा हो नि अब पार्टीबाट नै आधिकारिक बयान भन्ने टाइपको नि अब भन्दा हुन्छ तपाईँले आधिकारिक भन्दा हुन्छ किनभने उनीहरूले त हामीले खुद आँखाले देखेको नि क्यानभिसिङ गर्नु फोन गरेर धम्की दिनु फाल्नलाई लगा नभए तेरो लाइसेन्स क्यान्सल गर्छु तेरो विक्टिमाइज गर्छु भनेर हामीलाई थाहा छैन अन्त किन ओपन सेक्रेट हो भने हामी पनि किन राख्नु हाम्रो पनि क्यान्डिडेट फिट गर्छौँ नि अन्त के छ र होइन फिल्डमा आउनु पऱ्यो नि होइन लु भन्नुहोस् न अन्त यिनीहरूको चाहिँ एसकेएमको चाहिँ तपाईँको बेसी ठुलो कुरा नगर्दा हुन्छ अहिले यिनीहरूले जुम्लावासी बेसी गर्ने चाहिँ जुम्ला बेसी गर्दैछ नि तपाईँको जुम्ला गर्ने चाहिँ तपाईँको हजारमा छ है तर साइलेन्ट भोटर्स तपाईँको मेजोरिटी लाखौँमा छ तपाईँको लाखौँमा तपाईँको हेरिरहेको छ तपाईँको हो अन्त नाटक बेसी नदेखाउनुहोस् 24मा चाहिँ तपाईँहरूलाई सक लाग्छ कि त्यहाँदेखि
हरेक कन्स्टिट्युसनको अगाडि चाहिँ तपाईँको एम्बुलेन्स राख्नु पर्ला। तपाईँको जुम्ला बेसी नगर्नुहोस्। तपाईँको बरु गोले साहबलाई यति भन्छु, त्यो एमएलएहरू थुपार्नु, एक्स एमएलएलाई तपाईँको मैले अहिले सुन्दा फर्च्युनर दिँदैछ अरे, बलेरो दिँदैछ अरे, स्कर्पियो दिँदैछ अरे, हो लाखौँ लाखौँ पैसा त्योभन्दा त बरु तपाईँको आफ्नो एमएलए सम्हाल्नुहोस् न आफ्नो। हाम्रो यो नयाँ कुरा होइन, हाम्रो टाइममा पनि त्यस्तो उथल पुथल भएको सिक्किमको सारा सिक्किमको तपाईँको जोइन गरेकै रहेछ, जोइन गरेको हामीले गराएको। अब अहिले रियलाइज गर्दा सबै तपाईँको जोइन गरायो होइन, जोइन गराएर चाहिँ अब चाहिँ एसडिएफ चाहिँ होला भनेको त, तर तपाईँले भनेको मैले अघि भनेको जस्तो साइलेन्ट मेजोरिटी चाहिँ लाखौँमा छ। ये पब्लिक है सब जानती है भने 24 में देखाइदियो त। पञ्चायत हाम्रो 98% हामीले जितेको थियो, सिक्किमको 100% मा होइन 98% सबै जोइन गरेको थियो। त्यसले गर्दा हाम्रो एसडिएफ को तपाईँहरूको अत्तालिने काम छैन, यो सब जुम्ला हो। जुम्ला तपाईँको अहिले 1000 मा गर्दैछ भने साइलेन्ट मेजोरिटी तपाईँको लाखौँमा छ। यसले तपाईँको रिजल्ट दिन्छ। अन्त तपाईँहरूले मेरो एउटा बिन्ती पनि छ है, कतिले भन्छ यहाँ चामलिङ साहब अब बुढो भयो, अब हुँदैन, यो पार्टी गइसक्यो, आउँदैन, कहिले हिस्ट्रीमा कहिले के को हिस्ट्री त क्रिएट गर्नु पर्यो नि होइन। तपाईँको आज म यो तपाईँको मार्फतबाट यहाँ भन्न चाहन्छु है तपाईँहरूलाई, है सिक्किम न्युज भनौँ न होइन, तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू त्यो 24 को काउन्टिङ सकेर एकखेप हामीलाई भेट्नुहोस् न। त्यति बेला भेटौँ न। अब जनताले के जवाब दिँदो रहेछ, बिकज आई एम कन्फिडेन्ट, म कन्फिडेन्ट छु तपाईँको नि होइन। तपाईँलाई धेरै धेरै धन्यवाद, बहुमूल्य समय सिक्किम न्युजसँग साझा गरिदिनु भएको। हजुर धन्यवाद तपाईँलाई पनि। तर सबभन्दा ठुलो कुरो आफ्नै पार्टीको कार्यकाल जब सत्तामा हुँदाखेरि के गल्ती भयो उहाँले स्वीकार्नु भयो, अनि त्यस दिनहरूमा के कस्तो भएको थियो उहाँले त्यो भन्नुभयो। त यस्तै खालको अन्य खबर लिएर हजुरहरू समक्ष हामी आउनेवाला नै छु। त्यतिलासम्मको लागि बिदा दिनुहोस्। सिक्किम न्युजको निम्ति गान्तोकबाट दिपक गुरुङ रिपोर्ट। 1 करोड 1 करोड 4 रुपियाँमा 1 करोड सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।